हेलो फ्रेन्ड, आज म तपाईँहरूलाई चाहिँ यो जुन ब्रदरको DCP L2540 DW मोडलको प्रिन्टरबाट जुन यो माथिपट्टि छ यो जुन ADF भन्छ यसलाई। ADF को मतलब चाहिँ तपाईँको एनी डकुमेन्ट फिडर अथवा अटोमेटिक डकुमेन्ट फिडर भनेर तपाईँले बुझ्न सक्नुहुन्छ होइन। ADF भन्छ यो सिस्टमलाई चाहिँ। यसको चाहिँ पर्पज भनेको चाहिँ तपाईँको जब हामीले मल्टिपल फोटोकपी गर्छौँ होइन, मल्टिपल फोटोकपी गर्ने बेलामा चाहिँ हामीले अब सपोज धेरै फोटोकपी गर्न पऱ्यो भने हामीले यहाँ यसरी एकुन्टा गरेर राख्दै होइन गर्दाखेरि तपाईँको एकदमै टाइम लस हुन्छ, टाइम धेरै त्यसरी चाहिँ टाइम धेरै लाग्छ। त्यो भएर चाहिँ यो ADF सिस्टम बनाइदिएको हो। सबै फोटोकपीहरूमा चाहिँ सबै प्रिन्टरमा चाहिँ यो सिस्टम हुँदैन होइन। जुनमा चाहिँ ADF छ त्यसमा चाहिँ कसरी युज गर्ने यसलाई होइन, एकैचोटि मल्टिपल डकुमेन्ट एकैचोटि फोटोकपी कसरी गर्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियोमा चाहिँ बताउन लागिरहेको छु। सो हियर वी गो। सपोज यो चाहिँ तपाईँको यो ए भयो होइन। अब यतापट्टि यो चाहिँ तपाईँको जुन मल्टिपल अगाडि पछाडि जुन प्रिन्ट हुन्छ त्यस्तो पेजको लागि चाहिँ होइन। सपोज यो चाहिँ तपाईँको सी भयो, यो चाहिँ तपाईँको डी, यस्तै गरेर यो ई, यस होइन। यो हाम्रो चाहिँ के भयो भन्दा चाहिँ अब यो पेज नम्बर 1, पेज नम्बर 2, यो चाहिँ पेज नम्बर 3, यो पेज नम्बर 4, यो पेज नम्बर 5, यो पेज नम्बर 6 होइन। जस्तो कि तपाईँको 2-3टा मात्रै गर्दाखेरि केही पनि प्रब्लम हुँदैन। तपाईँले एकुन्टा यहाँबाट फोटोकपी गर्दै पन्ना पल्टाउँदै होइन तपाईँले यहाँ पेपर मिलाउँदै गर्न सक्नुहुन्छ। तर चाहिँ एकदमै धेरै छ पेजहरू होइन, धेरै पेजहरू छ। यस्तै गरेर 20-30वटा 40-50वटा 100वटा गर्नु पऱ्यो भने चाहिँ यसरी गर्नुपर्दा चाहिँ एकदमै टाइम कन्ज्युमिङ हुन्छ होइन। जस्ट म तपाईँलाई चाहिँ यसमा चाहिँ सिकाउन लागेको छु कि अब यो ADF-लाई कसरी युज गरेर हामीले चाहिँ टाइम सेभ गर्न सक्छौँ, छिटो हुन्छ होइन भनेर चाहिँ कसरी गर्ने भनेर म तपाईँलाई बताउन लागेको छु। यसरी राखेर अगाडि यदि सपोज अब ए छ यहाँ, सपोज बी छ यहाँ चाहिँ सी छ भने यत्तिकै राखेर यसरी जुन तपाईँलाई प्रिन्ट चाहिएको छ होइन, जुन प्रिन्ट चाहिएको छ त्यसलाई चाहिँ मास्तिर पार्नु, अगाडि माथि पार्नुहोस् होइन। अनि चाहिँ जुन पेज नम्बर सपोज यहाँ पेज नम्बर हुन्छ होइन, पेज नम्बर यो 1 भयो होइन, अलिकति माथि लेख्नु ठिक हुन्छ। यो पेज नम्बर 2 भयो, यो पेज नम्बर 3, यो पेज नम्बर 4, यो चाहिँ पेज नम्बर तपाईँको 5 र यो चाहिँ पेज नम्बर 6 होइन। जस्तो यहाँ पनि देख्न सक्नुहुन्छ दुईवटा प्रिन्टर छ। यो क्याननको 3010 मोडलको प्रिन्टर हो भने यो 221D मोडलको प्रिन्टर हो। यसमा चाहिँ यो सिस्टम छैन, तपाईँको ADF सिस्टम छैन यसमा होइन। तर यिनीहरू मोडल क्याननकोमा पनि आउँछ होइन, तर चाहिँ सबै मोडलमा चाहिँ हुँदैन त्यो। यो सिस्टम भएको ADF सिस्टम भएकोमा मात्रै यस्तो गर्न मिल्ने हो। सिम्पली अगाडिको मात्रै प्रिन्ट छ, पछाडि छैन भने चाहिँ यत्तिकै राखिदिनुहोस् होइन। पेज नम्बरलाई तल पार्ने होइन, स्टार्ट बटन दबाइदिनु भएपछि तपाईँको प्रिन्ट निकाल्छ अहिले होइन। र तपाईँको अलिकति कन्फ्युजिङ चाहिँ कति बेला हुन्छ भन्दा चाहिँ जब तपाईँ अगाडि पछाडि दुवैतिर तपाईँको जब प्रिन्ट गर्नुपर्छ त्यति बेला चाहिँ अलिकति कन्फ्युजन क्रिएट हुनसक्छ। त्यो केसमा तपाईँको चाहिँ अब उल्टो सुल्टो यता अगाडि पछाडि त्यस्तो हुनसक्छ होइन। सो त्यही भएर चाहिँ म तपाईँलाई चाहिँ यी बारेमा चाहिँ बताउन गइरहेको छु। यसरी राख्नुहोस् पहिला सुरु चाहिँ होइन, पेज नम्बर 1लाई माथि पार्नुहोस् होइन। त्यसपछि त्यस्तै गरेर चाहिँ तलको पेज नम्बरलाई पेज नम्बर 1लाई माथि पार्नुहोस् र अरूलाई तपाईँको तल पार्नुहोस् होइन। यसरी सिमुल्टेनियसली तपाईँको यसरी राख्नुहोस्। राखेपछि यत्तिकै यहाँ यसरी यहाँ राखिदिनुहोस् मिलाएर होइन। ADF रेडी भन्छ। ADF रेडी भनिसकेपछि बल्ल अब तपाईँले स्टार्ट बटन दबाइदिनु। त्यसपछि यो पेपर तान्छ। अहिले सुरुमा पेज नम्बर 1 पेपर तान्छ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ पालो अहिले चाहिँ प्रिन्ट सबै पेपर तानेर पालो यसले चाहिँ प्रिन्ट आउट दिन्छ होइन। देख्नुभयो ल, यहाँ देख्न सक्नुहुन्छ यहाँ सुरुमा चाहिँ हाम्रो ए भयो, यो पेज नम्बर 1 भयो, पेज नम्बर 3 सी, त्यसपछि ई। अब हामीलाई चाहिन्छ ए को पछाडि बी चाहियो होइन, सी को पछाडि डी चाहियो र ई को पछाडि एफ चाहियो। यानि कि तपाईँको चाहिँ पेज नम्बर 1 को पछाडि पेज नम्बर 2 हुनु पऱ्यो, 3 को पछाडि चाहिँ तपाईँको चाहिँ 4 हुनु पऱ्यो र 5 को पछाडि 6 हुनु पऱ्यो। र यसको लागि तपाईँले चाहिँ पेपरलाई राख्न पनि जान्नुपर्छ राम्रोसँग होइन। र यसलाई चाहिँ तपाईँको पेज नम्बरलाई चाहिँ भित्रपट्टि पार्नुहोस् होइन। पेज नम्बर 1लाई भयो, 3लाई, 5लाई। अब हामीलाई चाहिएको हो यहाँ पेज नम्बर 2, यहाँ पेज नम्बर 3
सरी पेज नम्बर 4 र यहाँ पेज नम्बर 6 चाहिएको हामीलाई हैन। यसलाई चाहिँ पेज नम्बरलाई भित्रपट्टि पार्नुस् हैन। यसरी चाहिँ पारेर तपाईले यहाँ यसरी राख्नु भयो भने बल्ल यहाँ तपाईको प्रिन्ट यहाँ हुन्छ हैन। ठ्याक्क क्याननको र ब्राउजरमा उल्टो हुन्छ सिस्टम चाहिँ। सो यति गरेर तपाईले चाहिँ यसरी यहाँलाई बन्द गरिदिनुस् हैन। र त्यसपछि अब यसलाई कसरी राख्ने भन्ने कुरामा चाहिँ हैन एज आई टोल्ड यु जुन अगाडि छ जुन माथि छ त्यही नै प्रिन्ट हुन्छ। त्यसको मतलब चाहिँ हामीले पहिला सुरु चाहिँ यसलाई राख्नु पर्यो हैन। बी लाई नम्बर 2 लाई राख्नु पर्यो र त्यसपछि नम्बर 4 लाई यसको तल यसको 2 को तल 4 लाई राख्नु पर्यो र तपाईको हैन तपाईको 3 को तल 6 लाई राख्नु पर्यो र तपाईको त्यसपछि ए को तल बी प्रिन्ट हुन्छ हैन। अनि त्यसपछि तपाईको सी को तल डी प्रिन्ट हुन्छ र तपाईको ई को तल एफ प्रिन्ट हुन्छ। र यसलाई राख्ने कसरी त भन्दा चाहिँ अघि जस्तै राख्नु हो त्यस्तै गरेर चाहिँ यसरी राखेर पेज नम्बरलाई तल पार्ने हैन। पेज तल पार्नुस् अनि अरु चाहिँ ठ्याक्क राखेपछि फेरि एडीएफ रेडी भन्छ। यति गर्नु भएपछि स्टार्ट बटन दबाइदिनुस् हैन। अब हेर्न सक्नुहुन्छ हैन। पेज नम्बर 1 हैन ए बी पेज नम्बर 2 त्यो गरेर पेज नम्बर 3 सी पेज नम्बर 4 डी पेज नम्बर 5 ई र पेज नम्बर 6 एफ। सो यदि यो तीनटा मात्रै पेज यानी कि तपाईको 6वटा पेज भनौँ हैन अगाडि पछाडि जोडेर यति माथि थोरै तपाईले चाहिँ यहीँबाट पनि गर्न सक्नुहुन्छ। यति थोरै तपाईँको लागि केही पनि प्रब्लम छैन। तर जब तपाईँलाई धेरै प्रिन्टहरू गर्नुपर्ने हुन्छ धेरै फोटोकपी गर्नुपर्ने हुन्छ यस्तो केसमा चाहिँ तपाईको यो सिस्टमले चाहिँ धेरै सजिलो हुन्छ हैन। यदि तपाईको यहाँ बाइन्डिङ गरेको छ भने पनि स्टिचलाई चाहिँ निकालेर हैन तपाईले चाहिँ यसरी राखेर यसरी गर्न यहाँबाट फोटोकपी गर्न सक्नुहुन्छ। सो यो थियो यसको ब्रदर 2540 DW मोडलको प्रिन्टरमा जुन एडीएफ युज गर्ने सिस्टम र यो तपाईको हरेक अरु मोडलमा पनि ब्रदरको अरु मोडलमा पनि तपाईको सिस्टम चाहिँ यही नै हुन्छ हैन। एडीएफ युज भएको अरु जुनसुकै क्यानन स्यामसङ जुनसुकै प्रिन्टरमा पनि तपाईको तरिका चाहिँ यही हो। तर चाहिँ जुन यो पेपर राख्ने जुन पहाड तलको त्यो चाहिँ सिस्टम चाहिँ अलिकति फरक हुन सक्छ। नत्र भने चाहिँ तपाईले एउटा जान्नु भएपछि अरुमा नि आइडिया हुन्छ। So I hope you like this video and thank you for watching this video and see you in my next video. Bye bye.